आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत छ। कार्यक्रमका आजका हाम्रा अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। आज हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र उहाँले भर्खरै मात्र 53 दिन आमरण अनसन बसेर हिजो स्थगन गर्नुभएको छ र चिकित्सा विधेयक 2075 खारेजीको माग राख्दै 8 बुँदे मागसहित उहाँले आफ्नो आमरण अनसन सुरु गर्नुभएको थियो र अहिले हालै स्थगन गर्नुभएको छ र यही विषयमा केन्द्रित भएर हामी ब्रह्माण्डजीसँग कुराकानी गर्न गइरहेछौँ। ब्रह्माण्डजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। सुरुमा म यहाँसँग सरकारको जुन अब अहिले 4 महिनामा रनिङ छ, सरकार लगभग 4 महिना पुग्यो भन्दा नि हुन्छ, यहाँको पार्टी अथवा यहाँ एउटा संयोजकको नाताले सरकारको 4 महिनाको यो पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ? यो अहिलेको सरकार सुपर डुपर फेल, यसको समीक्षा यही हो। किनभने नेपाली जनताले जुन भरोसाका साथ यो वाम गठबन्धन, त्यो बेलाको वाम गठबन्धनलाई मत दिएका थिए, नेपाली जनताको पुरै यो सरकारले लत्यायो। नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसार यो जान सकेन। यो चाहिँ बजेटमा पनि देखियो, त्योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रममा पनि देखियो। यो पूर्णतया फेल सरकार। 4 महिनाको पर्फर्मेन्स हेर्दा यहाँहरूको पार्टी र यहाँ सन्तुष्ट हुनुहुन्न? हामी त सन्तुष्ट छैनौँ। नेपाली जनता सन्तुष्ट नभइसकेपछि हामी पनि हुने कुरै भएन। के आफू सरकारमा नभएको हिसाबले कुनै एउटा पूर्वाग्रही ढङ्गले बोल्नु भएको त होइन नि? यो त नीति तथा कार्यक्रमले, हामीले योभन्दा पहिला नै भनेका थियौँ तपाईँहरूकै टिभी टेलिभिजन, यो चाहिँ टुडेबाट चाहिँ हामीले जुन भन्यौँ, अन्तिम पटक नीति तथा कार्यक्रमलाई हेरौँला र बजेट भाषणसम्म हेरौँला, त्यसपछि थाहा हुन्छ भन्ने कुरा जो गऱ्यौँ त्यो कुरा आज प्रमाणित भयो। उहाँहरूको नीति तथा कार्यक्रम बोल्ने हो, अरू बोलिरहनु परेन, यो मिथ्या आरोप लगाइरहनु परेन। ब्रह्माण्डजी, जस्तै यहाँको एउटा भातृ सङ्गठन मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपाल भनेको के हो र यसले के काम गरिरहेको छ? वास्तवमा यहाँले यो 53 दिन आमरण अनसनमा पनि यसको ठुलो भूमिका देखियो, अरू वास्तवमा यो मिसनको विषयमा केही बताइदिनु। यो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा, यसलाई मोर्चाको रूप दिउँ हामीले, यद्यपि यो पार्टीको भातृ सङ्गठन हो। विभिन्न पार्टीको आफ्नो युवाहरूको दस्ता हुन्छ र हाम्रो चाहिँ विशेष गरी यो लडाकु दस्ता हो, यो युवाहरूको लडाकु दस्ता। हामी सशस्त्रको प्रयोग गर्छौँ, अब हामी तालिममा पनि जान्छौँ, हिजोको पत्रकार सम्मेलनमा पनि हामीले भन्यौँ। र मिसन सिन्धुलीगढी यो के हो, यो नाम किन जन्मियो भन्दा यसको निचोड छ, स्लोगान छ एउटा, हराएको नेपाल राष्ट्र खोज्न जाउँ, लुकाइएको नेपाल राष्ट्र खोज्न जाउँ भनेको। हराएको नेपाल खोज्नुको अर्थ हो हाम्रो यहाँको सार्वभौम सत्ता हरायो, दिल्लीमा लगेर लुकाइया छ। हाम्रो धर्म संस्कार संस्कृति, जो हाम्रो पूर्वीय दर्शनको सभ्यता जो हो, नेपाल अझ 3-3 वटा सभ्यता, त्यो सभ्यता यहाँ हरायो। त्यसकारण हाम्रो नेपाल हरायो, हाम्रो नेपाल कहीँ लगेर लुकाइयो, त्यो खोज्ने र लुकाएर लिएर आएको हामीले खोज्ने, त्यो मिसनको नाम हो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपाल। ब्रह्माण्डजी, यो जुन यो मोर्चाले जुन चिकित्सा विधेयक 2075 खारेजीको साथसाथै 8 बुँदे मागसहित यहाँहरूले आमरण अनसन बस्नु भएको थियो होइन, 53 दिनपछि यहाँहरूले स्थगन भनेर रोक्नुभयो, वास्तवमा यो विधेयकको विषयमा सरकारले कसरी हेऱ्यो अथवा यो विधेयकमाथि यहाँले आमरण अनसन बस्नुपर्ने कारणहरू के थिए? यो विधेयक निकै खतरनाक छ। यो विधेयक कहाँ खतरनाक, सबभन्दा पहिला त मैले के अवगत गराएँ भने, यहाँको टेलिभिजन मार्फत यो चिकित्सा विधेयकभित्रको छ के जो यत्रो चर्चा पायो, हामी यो गोविन्द केसी, डाक्टर गोविन्द केसीलाई जोडेर हेर्छौँ, चिकित्सा विधेयक बनाएको छौँ हामी, खारेज हुनुपर्छ भनेर आमरण अनसन बस्यौँ। गोविन्द केसी उहाँ त 14 पटकसम्म बसिसक्नुभयो, उहाँकै बलमा चिकित्सा विधेयक आयो, हामीले अहिले यसलाई खारेज गर्नुपर्छ भन्यौँ। यो के हुनु पर्थ्यो भन्दा, सबभन्दा पहिलो त आम नेपाली जनतामा चिकित्सा विधेयकको यो बुदाहरू छ, चिकित्सा विधेयक मार्फत हामीले यो चिकित्सा क्षेत्रमा यो कुरा लागू गर्न खोज्यौँ है भनेर सरकारले जनतालाई जानकारी गराउनु पर्थ्यो, त्यो गराइएन, त्यो चाहिँ गर्वमै राखियो। र अहिले भित्री रूपबाट चाहिँ राष्ट्रपतिको अध्यादेशद्वारा यसलाई जारी गर्ने जो अहिलेको अन्तिम निर्णय गर्न बाँकी छ र अब संसदमा गएछ, संसदमा छलफल होला, संसदले पास या फेल गराउने कुरो अब संसदको हो। यो फेल किन गराउनु पर्छ, यो किन राष्ट्रघाती छ भन्दा, सबभन्दा पहिलो कुरा यो संविधान विपरीत छ। हाम्रो संविधानले परिकल्पना गर्यो, सङ्घीय संरचनामा गइसकेपछि 7 वटा प्रदेशमा 7 वटा मेडिकल विश्वविद्यालयहरू खोल्नुपर्छ भन्यो। यो चिकित्सा विधेयक हाम्रो जम्मा एउटा त्रिभुवन युनिभर्सिटीबाट मात्रै
एफिलिएसन पाउने गरी चाहिँ यो चिकित्सा विधेयक आएको छ। अर्को संविधान विपरीत कहाँ छ भन्दा उपकुलपतिको मातहतमा यहाँ प्रधानमन्त्री बस्ने गरी यो चिकित्सा विधेयक बनेको छ। जस्तो चिकित्सा शिक्षा आयोगको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुने राखिया छ, त्यो होइन। यहाँ कुनै एकजना चाहिँ चिकित्सक अथवा शैक्षिक क्षेत्रको मान्छे हुनुपर्थ्यो, कोही अरू नागरिक हुनुपर्थ्यो। यहाँ त प्रधानमन्त्री अन्तर्गत भिसी रहन्छन्, हाम्रो संविधान अथवा व्यवस्था छ। अब चिकित्सा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुको अर्थ हो यहाँ भिसीले प्रधानमन्त्रीलाई चाहिँ काम हराउनुपर्ने अवस्था आयो। यो कसरी बन्यो यो? र अर्को यो भित्रको खतरनाक अर्को रहस्य के हो भने नेपाली काङ्ग्रेस प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाज्यू उहाँ भइरहनु हुँदा इजरायलले हाम्रो पालुङमा 5,000 बेड सहितको अन्तर्राष्ट्रिय हस्पिटल खोल्ने भन्ने प्रस्ताव गरेका थियो, त्यो नेपाल सरकारले अब के कारणले रोक्यो। विदेशीलाई यहाँ यो चिकित्सा विधेयकको 13 नम्बर दफामा विदेशीलाई चाहिँ उच्च व्यवस्थापकीय क्षमता भएकालाई तुरुन्त चाहिँ एफिलिएसन दिने, कलेजहरू खोल्न दिने जति पनि, अनि यहाँ काठमाडौँ उपत्यकामा कोही नेपालीलाई चाहिँ 10 वर्षसम्म नदिने भन्ने जो प्रावधान आयो, यो अर्को राष्ट्रघाती कदम हो। त्यसकारण यो चिकित्सा विधेयक हामी खारेज गर्नुपर्छ भनेर हाम्रो अनुसारमा बस्यौँ। र हाम्रो अनुसारमा किन बस्नु पऱ्यो त भन्दा धेरै पटक हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, शिक्षा मन्त्रीलाई दियौँ, कानुन मन्त्रीलाई दियौँ, शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ, सरकारले मानेन। नमानिसकेपछि चाहिँ अब हामी अहिले अझै 1-2 फेजसम्म शान्तिपूर्ण आन्दोलन मार्फत अगाडि बढौँ भनेर सरकारले कम्तीमा सुन्छ कि भनेर हामी हाम्रो अनुसारमा बस्यौँ। त्यो पनि नसुनिसकेपछि अब हामी यो सरकारले शान्तिपूर्ण आन्दोलन सुन्दैन रहेछ भन्ने निचोडका साथ अब हामी सशस्त्रको बाटोद्वारा यो देशमा वैदेशिक शक्तिका कुतत्वहरू भनेका छौँ हामीले, कुपात्रैहरू भनेका छौँ हामीले, तिनीहरूलाई परास्त नगरेसम्म, वैदेशिक शक्तिका एजेन्डाहरूलाई चाहिँ नसिद्ध्याएसम्म अब हुँदैन भनेर हामी खुलेर चाहिँ भने अब शान्तिपूर्ण बाटो हामी अपनाउँदैनौँ यो विषयमा। ब्रह्माण्डजी, जस्तै यहाँले 53 दिनसम्म आमरण अनसन बसिरहँदा होइन, सरकारद्वारा साथ सहयोग अवरोध कस्तो खालको, मतलब भनौँ न एउटा पर्फर्मेन्स पाउनुभयो सरकारबाट यहाँको 53 दिनसम्मको जुन एउटा देश र जनताको लागि नै गर्नुभयो आमरण अनसन, तपाईँहरूको स्वार्थको लागि त होइन, वास्तवमा यहाँहरूको आमरण अनसनलाई बुझ्ने कोसिस गर्यो अथवा अवरोध गर्यो अथवा समर्थन गर्यो, साथ सहयोग के गर्यो? होइन, यो साथ र सहयोग गर्ने त कुरै छोडौँ। खुल्ला मन जस्तो ठाउँमा जहाँ सरकारले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नलाई ठाउँ छुट्याइदिएको हो, खुल्ला मन जस्तो ठाउँमा अहिले यस्तो बर्खा छ, धुलो धुवाहरू छ, त्यो ठाउँमा हामीले आन्दोलन गर्दाखेरि, सत्याग्रहको आन्दोलन थाल्दाखेरि कुनै पनि सरकारी निकायका कोही पनि मान्छे आधिकारिक रूपमा हामीलाई सोध्न पनि आएनन्, हेर्न पनि आएन, के छ भनेर बुझ्न पनि आएन। झन्डै झन्डै बरु प्रहरी प्रशासन लगाएर चाहिँ अनसनकारी हाम्रो विजय थापाजी उहाँलाई चाहिँ बरु हस्पिटलमा बस्नुहोस्, बरु हस्पिटलमा हुन्छ भनेर चाहिँ झन्डै बरु हस्टेप गरेको। त्यस कारण सरकारले सहयोग गर्ने त कुरै भएन। त्यस कारण हाम्रो निचोड रह्यो, यो सरकार चाहिँ अब शान्तिपूर्ण आन्दोलन यो शून्य पक्षको सरकार होइन, हाम्रो निचोड त्यही रह्यो। किन यो सरकार अहिलेको गठबन्धन सरकार के अरे अहिले त नेकपा बन्यो, यी दुइटै एमाले पनि अपराधीकरण गरेर राजनीतिमा आयो, माओवादी पनि अपराधीकरण गरेर राजनीतिमा आयो, यिनीहरूको राजनीति मुद्दै थिएन। त्यसकारण यिनीहरूले अपराधको भाषा मात्र बुझ्छन् क्यारे, तर हामी अपराधको बाटो अपनाउँदैनौँ। नेपाली जनताले चाहेका कुराहरूलाई लिएर हामी जान्छौँ, तर यो सरकारलाई शान्तिपूर्ण बाटोबाट अलिकति चाहिँ सफ्ट तरिकाले मात्र हुँदैन भन्ने हाम्रो निचोड। त्यस कारण जस्तै ब्रह्माण्डजी यहाँले जुन माग राखेर वास्तवमा यो 53 दिने आमरण अनसनमा जहाँले जुन माग राख्नु भएको थियो नि, वास्तवमा एउटा छोटकर्मी यसका मुख्य मुख्य मागहरू के थिए? मुख्य त यो चिकित्सा विधेयक 2075 खारिज गर्नुपर्छ भन्ने हो, यो राष्ट्रघाती अघि भनिहालेँ मैले होइन। योभित्रको 8 बुँदे अर्को के थियो भने हाम्रो चाहिँ 7 प्रदेशमा मेडिकल विश्वविद्यालय खोल्नुपर्छ। जस्तै 1 नम्बर प्रदेशको उदाहरण दिउँ हामीले, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मेडिकल विश्वविद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्यो। त्यो भयो भने 1 नम्बर प्रदेशमा चाहिँ कतिवटा विश्वविद्यालय आवश्यक छ, त्यो बिपीले गर्छ होइन, त्यो विश्वविद्यालय भइसकेपछि गर्छ। 7 प्रदेशमा त्यसै गरी खुल्नुपर्छ भन्यो। अर्को मूल कुरा हामीले कहाँ भन्यौँ भने गोविन्द केसीमाथि नै सरकारले एउटा स्पेसल टास्क फोर्स बनाउनुपर्छ। सरकारले नै चाहिँ गोविन्द केसीमाथि छानबिन गर्नु पर्यो, टास्क फोर्स बनाएर यो छानबिन नगरिकन हुन्न, किनभने गोविन्द केसी उहाँ जो प्राध्यापक डाक्टर आइओएममा हुनुहुन्छ, टिचिङमा चाहिँ उहाँले स्वास्थ्य सेवा पनि दिइरहनु भएको छ, उहाँलाई यो कुरा आयो कसरी? यसको अर्थ हो उहाँ स्वयं नेपाल सरकारको छात्रवृत्तिमा पढ्नुभयो चिकित्सा होइन, उहाँले चाहिँ जो एमएबिएस सिद्ध्याउनुभयो, पछि प्राडा हुनुभयो, उहाँले नेपालमा आएर ग्रामीण क्षेत्रमा चाहिँ तत्कालीन नियमअनुसार 3 वर्ष सेवा गर्नुपर्ने, शिक्षा विभागको स्वास्थ्य विभागको चाहिँ सिफारिसमा उहाँ कुनै पनि ग्रामीण इलाकामा गएर सेवा दिनु भएन, उहाँबाट वीरस्थलबाट राजीनामा दिनुभयो र टिचिङमा गएर चाहिँ जाहिर खानुभयो। र टिचिङ स्वयं स्वास्थ्य क्षेत्र सरकारले अत्यावश्यक क्षेत्रको ठाउँमा राखेको छ, हस्पिटल भनेको आम नागरिकले उपचार पाउने पर्ने ठाउँ,
त्यहाँ उहाँ बन्द हडताल गर्न पाइन्न. नेपाल सरकारले तिन तिन पल्ट चाहिँ सर्वोच्चले निर्णय गरेका छ. त्यस्तो ठाउँमा उहाँ 14 पटकसम्म अनसन बसेर हस्पिटल बन्द गराउनु भयो. त्यसकारण त्यो आफै चाहिँ इलिगल काम हो. एउटा सरकारी कर्मचारी भएर इलिगल काम गरेर त्यो इलिगल कामलाई सरकारले मान्यता दिन्छ, यो भित्रको रहस्य के हो? गोविन्द केसीले यस्ता कुराहरू किन उठाइरहेछन् यी? अर्को गोविन्द केसीले स्वास्थ्य क्षेत्रको एउटा कुरा उठाउनु भयो, एउटा विषय होला. अर्को उहाँ प्रवेश गर्नुभयो राजनीतिक रूपले चाहिँ अख्तियारमा, अख्तियारमा प्रवेश गर्नुभयो. अख्तियारपछि योभन्दा पहिला चाहिँ सर्वोच्चमा प्रवेश गर्नुभयो. उहाँलाई रिजल्ट मतलब छैन, उहाँलाई चाहिँ हिर्काउन मात्रै उहाँको चाहिँ एउटा बानी देखिया छ आन्दोलन मार्फत. त्यसको कारण के हो, रहस्य के हो भन्दा हाम्रो निचोड चाहिँ के हो भने गोविन्द केसीहरू पश्चिमा शक्ति युरोपियन युनियनले उहाँलाई चलाएको छन्, उहाँ प्रयोगको पात्र हुनुभएको छ. त्यसकारण हामीले चाहिँ गोविन्द केसीमाथि छानबिन गर्नु पऱ्यो. उहाँले यो मुद्दा किन उठाइरहनु भयो, यो नेपालको लागि आवश्यक छ कि छैन, उहाँको पछि को छ, उहाँले के गर्न खोजिरहनु भएको छ, र नेपालको शिक्षा पद्धतिलाई सिद्ध्याउनको लागि चाहिँ किन लाग्नु भयो भनेर चाहिँ सरकारले स्पेसल एउटा छानबिन कमिटी बनाउनु पर्छ भन्ने माग छ. र अर्को माग हाम्रो चाहिँ चिकित्सा क्षेत्रको सिन्डिकेट अन्त्य बनाएको छौँ हामीले. त्यो भनेको चाहिँ वार्षिक यहाँ नेपाल सरकारको तथ्याङ्क अनुसार शिक्षा मन्त्रालय अहिले चाहिँ हाम्रो केयु र टियुमा गरेर वार्षिक 12,000 बढी एमबिबिएस पढ्न चाहन्छ. तर हाम्रो कलेजहरूको क्यापेसिटी अहिले है चिकित्सा क्षेत्र एमबिबिएस पढ्छु भन्नुभयो भने मेडिकल कलेजहरूको क्यापेसिटी जम्मा चाहिँ 1500 छैन. हेर्नुहोस् त्यो 1500 नै जाने कि अहिले बिहाल भएर बसिहाल्यो होइन. हो 1500 यहाँ 12,000 पढ्न चाहन्छन्, 1500 कलेज छैन भने हामी चाहिँ 10,000 बढी मान्छे कहाँ पढ्ने? त्यो मौलिक अधिकार नेपाली जनताको पढ्न पाउने मौलिक अधिकार चाहिँ कुण्ठित गर्नको लागि गोविन्द केसीहरूलाई कसले सिकायो? यहाँ हामी नेपाली जनताले नेपालमा पढ्न पाउनुपर्छ, कलेज खोल्न पाउनुपर्छ भन्दा नहुने. त्यस कारण हामीले भन्यौँ एमबिबिएस पढ्ने कोटा बढाउनुपर्छ. एमडीको कोटा वार्षिक यहाँ 2,000 बढी चिकित्सा क्षेत्रमा चाहिँ उहाँहरू प्रोफेसर त्यसको विज्ञ बन्न चाहन्छन् होइन, राडा बन्न चाहन्छन्. अब त्यो एमडी कोटा जम्मा 200 छैन. त्यसकारण नेपालले दक्षिण एसियाकै नमुना चिकित्सा उत्पादनमा जो छ यसलाई चाहिँ बरु नेपाललाई मेडिकल हबको रूपमा विश्वमै नेपालमा मेडिकल सेक्टर पढ्न राम्रो छ भनेर जो उदाहरण थियो दक्षिण एसियाको यसलाई विश्वभर फैलिनु पर्ने ठाउँमा झन् चाहिँ यहाँ बन्देज गराइयो. त्यसकारण राष्ट्रघाती कदम छ. यस्ता मागहरू छन् हाम्रो आठभुले. जस्तै संयोजकजी, अब जस्तै यहाँ हाम्रो पार्टी नेपालको संयोजक हुनुहुन्छ होइन, वास्तवमा यहाँको पार्टीले सधैँ यो चाहिँ वैधानिक विद्रोहको कुरा गरेर मैले पाउँछु हरेक ठाउँमा. यहाँले प्रेस मिटमा होइन हरेक पत्र पत्रिकामा वैधानिक विद्रोहले जनताको अधिकार सुनिश्चित गर्छ भनेर कराइरहनु भएको छ. वास्तवमा यो वैधानिक विद्रोह भनेको के हो, यसले कसरी जनताको अधिकार सुरक्षित गर्छ? यहाँको पार्टीको एजेन्डै यही देख्छु. मूल हाम्रो राजनीतिक कार्यदिशै वैधानिक विद्रोहको बाटोमा यसको प्रश्न पार्दैन जनता. यसको अहिले हामी आधार इलाकाहरू निर्माण गर्दैछौँ. अहिले बाँके र बर्दियालाई हाम्रो चाहिँ यो तालिम हतियार तालिमको क्षेत्र बनाएका छौँ. अब हामी पूर्वाञ्चलमा पनि तयारी गर्दैछौँ होइन. वैधानिक विद्रोह भन्नुको मूल राजनीतिक कार्यदिशा यो संसारमा नयाँ प्रयोग हो. आजसम्म विद्रोह हामीले सुन्यौँ, विद्रोह सत्ताका विरुद्ध हुन्छ र चाहिँ सत्तासँग असन्तुष्ट भएपछि सत्ता बदल्नको लागि चाहिँ विद्रोह हुन्छ. तर हामीले वैधानिक विद्रोह भन्यौँ. यद्यपि विद्रोह वैधानिक हुँदैन कानुन त अहिलेसम्म चलन चल्तीमा, हामीले चाहिँ संसारमा एउटा नयाँ राजनीतिक कार्यदिशाको विकास गरेका हौँ. त्यो भनेको के हो भने नेपालको मूल समस्या, नेपालको सापेक्षतामा यो कार्यदिशा विकास भयो. हाम्रो भनाइ 2007 पछि नेपालमा नेपालीहरू चाहिँ सुरक्षित रहेनन्, नेपाल सुरक्षित रहेन. मैले अघि पनि भने नेपाल हरायो, नेपाल कहीँ लगेर लुकाइयो. यो नेपालमा वैदेशिक शक्तिहरू हावी छन्। हामीले मिसन सिन्धुलीगढी पहिला नाम राख्नुको, युवाहरूको सङ्गठनको नाम मिसन सिन्धुलीगढी नाम राख्नुको कारण पनि त्यही हो. सिन्धुलीगढीबाट साँझवादी फौज र विस्तारवादी फौज, जो बेलायती फौज थियो, किल्लोकको फौज टिम जो थियो, पृथ्वीनारायण शाहले साँझवादी र विस्तारवादीलाई परास्त गरेको किल्ला हो सिन्धुलीगढी, त्यही नाम राखे हो. र आज नेपालमा त्यही छ. यहाँ आकारको नेपाल छ, तर हामीलाई जो सिकाउने सत्ता सञ्चालन गर्नेहरू यहाँ वैदेशिक शक्तिहरू छन्। यसको उदाहरण त हिजो अस्ति भर्खर हामीले चाहिँ ताजै छ, युरोपियन युनियनले यहाँ क्षेत्रीय ब्राह्मणहरूलाई आरक्षण कोटा नदेऊ भनेर उसले यहाँ अर्डर गर्यो. हाम्रो यहाँ संसदमा तपाईँ हामी छिर्न पाउँदैनौँ, संसदमा उसले सांसदहरूलाई कानुन यो बना ऊ बना नेपालमा यो आवश्यक छ भनेर युरोपियन युनियनले सिकाउने भयो. त्यो स्थिति भनेको के हो त भन्दा नेपालको पुरै राज्य सत्ता सञ्चालनमा युरोपियनहरू हावी छन्, विदेशीहरू हावी छन्। त्यो विदेशीलाई परास्त गर्नको लागि चाहिँ अब चान्चुन एक दुईवटा पार्टी मात्रले सक्दैन. त्यसकारण राष्ट्रवादी नेपालीहरू, जो हामी हिन्दू राष्ट्र नेपाल चाहन्छौँ, जो हाम्रो सभ्यता चाहन्छौँ, जो हाम्रो मौलिक नेपाल चाहन्छौँ, यो चाहने हो भने यहाँ विदेशी वैदेशिक शक्तिलाई परास्त गर्नको लागि नेपालको सम्पूर्ण सुरक्षा निकायहरूसहित राष्ट्रवादी नेपालीहरूसहित एउटै मोर्चाबन्दी गरेर पहिला नेपालमा रहेको वैदेशिक शक्तिलाई
हरौँ, त्यसपछि नेपालमा राजसंस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ कि अथवा नयाँ सत्ता हामीले भनेको नेपाल तन्त्र नेपालवादको सत्ता ल्याउनुपर्छ, हामी नेपालले निर्णय गरौँ। यो अहिलेसम्मको निर्णय नेपालीको निर्णय होइन, यो गर्नको लागि चाहिँ सुरक्षा निकायदेखि लिएर यहाँ पुराना पूर्व चाहिँ राजाहरू उनीहरूदेखि लिएर हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरूको एउटै मोर्चा बनाउनुपर्छ। त्यो भनेको चाहिँ वैदेशिक शक्तिका विरुद्ध लड्नलाई राष्ट्रवादीहरूको मोर्चाको नाम हो वैधानिक विद्रोह। त्यसकारण एउटा पार्टीले मात्रै योभन्दा पहिला चाहिँ माओवादीले विद्रोह गरे नि, जनमुक्ति सेना भनेर चाहिँ राज्यका विरुद्ध लडाइँ गर्यो। त्यस कारण हाम्रो लडाइँ राज्यका विरुद्ध हुँदैन, हाम्रो लडाइँ वैदेशिक शक्तिका एजेन्टका विरुद्ध हुन्छ। त्यस कारण चिकित्सा क्षेत्रको यो हिजो मैले चाहिँ पत्रकार सम्मेलनमा भने नि, चिकित्सा क्षेत्रमा यहाँ सिन्डिकेट ल्याउने तत्त्वहरू को हुन् त भन्दा गिरिराजमणि पोखरेल वैदेशिक एजेन्ट तिनी हुन्, यहाँ सिके राउतहरू हुन्, यहाँ राजेन्द्र महतोहरू हुन्, यहाँ प्राध्यापक डाक्टर गोविन्द केसीहरू हुन्। यिनीहरू वैदेशिक शक्तिका एजेन्ट हुन् जसले नेपालको संरचना नष्ट पार्न चाहन्छन्, नेपाललाई चाहिँ समृद्धिमा लानलाई अवरोधकर्ता यिनीहरू नै देखियो। यस्ता पात्र थुप्रै छन्, हामीले चिकित्सा क्षेत्रको सन्दर्भमा नाम लिएका पात्रहरू हुन्। सिके राउतहरू तराईका मुभमेन्टहरू तराई टुक्राउँछु भन्ने जो उहाँहरूको अभियान छ त्यसमा नाम लिएका हो। राजेन्द्र महतोहरू चाहिँ नेपाली होइन, उनी इन्डियन हुन्, नेपाली चाहिँ अङ्गीत नागरिकताधारी हुनुपर्ने, उनी नेपालमा राज्य सत्ताको सञ्चालनमा प्रमुख हात उनीले चाहिँ राख्छन्। त्यस कारण हामीले भन्यौँ हो यिनीहरू वैदेशिक शक्तिका एजेन्टहरू, अब हामी व्यक्तिमाथि हिट गर्छौँ, संस्थामाथि होइन, नेपाली सेनामाथि होइन, प्रहरीमाथि होइन, कोही पनि नेपालीमाथि होइन। यो हो वैधानिक विद्रोह, सम्पूर्ण नेपालीहरू एउटै मोर्चामा कसेर वैदेशिक शक्तिका विरुद्ध लड्ने युद्धको नाम हो वैधानिक विद्रोह। जस्तै ब्रह्माण्डजी यहाँलाई अलिकति राष्ट्रिय राजनीतितिर लानु खोज्यो, हुन त राष्ट्रिय राजनीति हो, यसमा अलिकति विश्लेषक विश्लेषण गर्नुपर्ने भयो यहाँले। जस्तै वर्तमान प्रधानमन्त्री केपी ओली चाइना भ्रमण गर्दै हुनुहुन्छ, यहाँको पार्टी हाम्रो पार्टी नेपाल यहाँ संयोजकको नाताले के भन्नुहुन्छ, कस्तो मतलब यहाँको महसुस? नेपाल सरकारको प्रधानमन्त्री भइसकेपछि कुनै पनि राष्ट्रमा जानु ठुलो कुरो होइन, तर केपी ओलीको के देखिन्छ भने उनी कोही एउटा नीतिबाट चल्ने नेतृत्व होइन। मैले फेरि पनि भने केपी ओली कोही एउटा नीति हुन्छ नि, पार्टीले लिने नीति, त्यो नीति तय गर्ने नेतृत्व हुनु पर्यो। केपी ओली त्यो क्षमताका पात्र होइनन्। र नेपालको सन्दर्भमा पनि जो नेपाल अहिलेको सरकारले जो नीति लियो त्यो नीतिमा चाइनै गएर चाइनासँग चाहिँ हामीले ठुलो एउटा माग राखेर नेपालमा चाइनाको विकास नेपालमा ल्याउने जो नेपाल सरकारको नीति अहिलेको छ यो नीति नै गलत नीति छ। चाहे यहाँ भारत होस्, चाहे चिन होस्, चाहे अमेरिका होस्, चाहे जापान होस्, नेपालीले नै विकास गर्न सक्ने मोडलको विकास किन गर्दैन? उहाँ भन्नुहुन्छ नेपालसँग बजेट छैन, पुँजी छैन भन्नुहुन्छ, यो सरकारको निर्णय त्यही छ। यहाँ चाइनालाई चाहिँ रेलको कुरा छ मुख्य गरी, अहिले हामीले चाइनासँग चाहिँ रेल र ऊर्जामा जो सम्झौता गर्दैछ यो सरकारले, यो आवश्यक अनावश्यक कुरा। रेल चाइनाबाट यहाँ लिएर आएर के गर्ने? मलाई त लाग्छ मनहरी सर, म यहाँबाट धुलिखेल जानु पऱ्यो भने ट्रेन चढेर, मेट्रो ट्रेन चढेर के त्यहाँ धुलिखेलमा मरेको भ्यागु तो मार्न जाने कि धुलिखेलमा तपाईँ हामी यहाँबाट धुलिखेल यहाँ चाहिँ बारा सिमरा जनकपुरसम्म हामी काम गर्न जानु पाउँ, काठमाडौँको मान्छे बारा सिमरा जनकपुरका मान्छे नेपाल काठमाडौँमा चाहिँ काम गरेर उद्योग धन्दा कलकारखाना खुल्यो भने बल्ल चाहिँ ओहोरदोहोर गर्नलाई मास ओहोरदोहोर गर्नलाई रेल चाहिन्छ, आवश्यक छ। अथवा नेपालले ठुलो सामान चाहिँ बाहिर बेच्नको लागि, निकास गर्नको लागि त्यस्ता त्यस्ता सामान चाहिन्छ। नेपालमै पनि कति ठाउँ गाडीहरू नै गएको छैन भन्छ, भारत र चाइनाबाट रेल चाहिने तुरन्त काठमाडौँ ल्याउने भन्छ, कति हास्यास्पद जस्तो लाग्छ नि। त्यही त भने यो त हास्यास्पद कुरा हो नि, यो त पागलपन हो कि, म भनिरहेको छु नि, यो नीति नभएको नेतृत्व हो कि, नीति भएको नेतृत्व भए ठिक हुन्थ्यो, यो नीति नभएको नेतृत्व भावनाले बिहाल हो। लगानी छ यो भारतबाट र चाइनाबाट रेल ल्याउनलाई, यो कतिको मजाक कुरा छ, किन चाइना र भारतले बनाइदिएर ल्याइदिएन हुने हो, हामीसँग त छैन नि बाह्य शक्तिको भर, हामीले यो हावादारी गर्नु के उचित देखिन्छ? त्यही त भने मैले बाह्य शक्तिको आवश्यक होइन, मैले उदाहरणको लागि भने हेर्नुहोस्, अनि बाह्य शक्ति नभए त यहाँ हामीसँग त रेलको बाटो रेल ल्याउने त हामीसँग त छैन। आवश्यक नभएको ठाउँमा यो सरकारले ध्यान पुर्याउँछ किन? नेपाली जनताको न्यूनतम आधार भनेको शिक्षा स्वास्थ्य जनतालाई झुकाउने शब्द हो कि हो? त्यही त, यो बेकार शिक्षा स्वास्थ्य रोजगार, अहिले मैले भने यहाँ चाहिँ विश्वविद्यालयहरू नष्ट गरेर भएका उद्योग धन्दा कलकारखानाहरू नष्ट गरेर यहाँ वार्षिक 5-10 लाखलाई रोजगारी दिन्छु भन्ने यो सरकार, यो कसरी सरकार भयो भन्छु कि म? हाम्रा पुराना त्यत्रा उद्योग थिए होइन, जनकपुर चोड कारखाना हिजो अस्ति भर्खर जुट मिल कारखाना फेरि बन्द भयो, हाम्रो चाहिँ रबर उद्योग छ, गोर्खाली टायर उद्योग, हिजो संसद भवनमा पनि यो सरकार कसको भनेर जुन संसदहरूले नि प्रश्न गरे नि, हो त अनिरोल त क्या हो, यो त्यो के कुरा हो? अब संसदहरूले को कोले आवाज उठाउनु भयो मेरो लागि उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु, हाम्रो पार्टी नेपालमा उहाँहरूलाई धन्यवाद दिन्छ।
भनिहाले नि हाम्रो यहाँका विकास पूर्वाधारहरू भनेको उद्योग धन्दा कल कारखाना हो. नेपालकै चार पाँचवटा जिल्लामा गाडी पुगेको छैन रे नि. छैन, चार पाँचवटा दिन दुईवटामा सदरमुकाममा दुईवटामा पुग्न बाँकी छैन. तर त्यो पनि निकै विकट छ नि. हामी अहिले यही काठमाडौँ वरिपरिका जिल्लाहरू, जस्तो मेरो जिल्ला रामेछाप हो, रामेछाप जानलाई नै चाहिँ भारी हुन्छ. हेर्नुहोस् कति दुर्घटना भइरहेछ भने, यहाँ त हाम्रो यो नेपाल त भौगोलिक रूपले निकै सहज छ. हाम्रो चाहिँ कम्ती गरी दुई चार घन्टामा हामी हिमालदेखि तराईसम्म जान सक्छौँ यदि बाटो राम्रो भयो भनेदेखि. पूर्व पश्चिम जानलाई हामीलाई 12 घन्टाको. भारतबाट आउने रेल र चाइनाको रेल चाहिँ जोग जस्तो लाग्छ यहाँलाई. यो त कथा नै हो. यो आवश्यक पनि, यो चिनको आवश्यकता हो नेपालसम्म रेल ल्याउनको लागि. किन चिनले ओबिओआरको जो प्रोजेक्ट अगाडि बढाउँदैछ त्यो पनि भारत बाधक देखिया छ. सिल्क रोडको अवधारणा पुरा गर्नको लागि चिनको योजना हो. चिनको योजना पुरा गरिदिनलाई नेपाल सरकार लाग्ने किन भन्छु कि, म त यहाँ उद्योग धन्दा कल कारखाना खुल्ने नेपाली किसानहरूले जो उत्पादन गर्छन्, अब अहिले असारको टाइम छ, तराईमा चाहिँ धान रोप्नलाई यहाँ बिजोग छ अहिले. हेर्नुहोस् तराईका कति अब डुबान पर्छन्, हेर्नुहोस् त्यतातिर ध्यान दिनु पऱ्यो. धान हेर्नुहोस् अस्ति भर्खर मकैमा चाहिँ दाना नलागेर सरकार बोल्यो, त्यसमा किसानले बिउ किनेर रोप्छ, दाना लाग्दैन, सरकार बोल्दैन. अनि यहाँ रेलको कुरा हुन्छ, धानको बिउ अहिले किसान कति रोप्यो, धानको बिउ नपाएर कत्रो आपत छ. हेर्नुहोस् यो अहिले बर्खामा पानी धेरै भएको ठाउँमा पनि फल्ने धानहरू कुन कुन जातका हुन् ती सिफारिस गरे नाकले, कहाँ सिफारिस गर्यो सिफारिस गर्यो ब्रह्माण्डजीकै कुराको सिलसिलामा आउँदाखेरि हाम्रो देशमा अहिले सरकार दुई तिहाईभन्दा बढीको छ, होइन? पहिला राजालाई दोष दिने, भारतलाई दोष दिने, यो पार्टीलाई दोष दिने, उसलाई दोष दिने, अनि त्यस्तो खालको देखिन्थ्यो. अब त दुई तिहाईको व्यवस्था कसैलाई दोष दिन पाइएन. वास्तवमा हाम्रो देशले काँचुली कहिले फेर्ला, अथवा आमूल चमत्कारी परिवर्तन जनताले अनुभूत कहिले गर्ला? अब त दुई तिहाईको सरकार छ, कसलाई दोष दिने? होइन, यो कसलाई दोष दिने? नेपाली जनताले, अब नेपाली जनतालाई दोष दिनुपर्छ. अब किनभने गलत नेतृत्व चुन्यौँ है हामीले पहिला जस्तो चाहिँ, अब हेरौँ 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 गर्छन् भनेर जो नेपाली जनताले बारम्बार पर्खे नि 7 सालदेखि, त्यो गर्नु हुन्न. नयाँ सत्ता, यो सत्ताकै विकल्प नयाँ सत्ता ल्याउनै पर्छ. नेपाली जनता त्यहाँ जानै पर्छ. र नेपाली जनताले अब तत्कालको लागि कहाँ आवाज उठाउनुपर्छ भन्दा, अहिलेको समग्र भ्रष्टाचारका विषयहरू समग्र कहाँ जोडिन्छन् भने, कार्यकारी राष्ट्रपति नभएसम्म यो निकासको यो संरचना नै नष्ट हुँदैन. त्यसकारण यो संसदीय व्यवस्थाबाट त यो तत्कालको समस्याहरू हल पनि हुन्नन्. तत्काल हामी अब नेपाली जनताहरूले एजेन्डा उठाउनुपर्ने के हो भने, अब हामीलाई कार्यकारी राष्ट्रपतिको शासन व्यवस्था चाहियो. जो प्रचण्डले चाहिँ कुनै पत्रकार सम्मेलनमा त बोल्छन्, तर नेकपाले निर्णय लिनु पऱ्यो नि त अब, होइन? त्यसकारण यदि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति भयो भने एउटा हल हुन्छ यो निकास. होइन भने यथास्थितिमा चाहिँ यहाँ रेल र ट्रेन के भनेर यो सम्भवै छैन, यतातिर हामी नजाउँ. त्यसकारण अबको निकास भनेको एउटै विषयमा, तत्कालको विषय भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा गइयो भनेदेखि चाहिँ यो समस्या करिब करिब 50% समस्या समाधान हुन्छ. ब्रह्माण्डजी, हामीसँग धेरै टाइम छैन भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आइरहेछ. मैले यहाँलाई भन्नुपर्दा नि, यो 33.5 किलो सुन प्रकरण बडा रहस्यमय बन्दै गएको छ. केही प्रहरी अधिकारीहरूलाई थुनेको देखिन्छ, होइन? र केही भरियाहरूलाई थुनेको देखिन्छ. वास्तवमा यो सुन प्रकरण, 33.5 किलो सुन प्रकरणलाई यहाँले र यहाँको पार्टीले कसरी हेर्नु भएको छ? यो भ्रष्टाचार र चाहिने सिन्डिकेटको जालो तोड्छु भनेर सरकारले कराइरहेछ, बोलिरहेछ, तर अलिकति ओझेलमा परे जस्तो देखिन्छ. वास्तविकता के देख्नुहुन्छ? यो स्वाभाविक हो. योभन्दा पहिला हामीले वामदेव गौतमको नाम बारम्बार सुनेकै हो. हाम्रो सुरबहादुर श्रेष्ठहरू नेपालका चाहिँ सुन तस्कर एयरपोर्टमा सुन सुरबहादुर श्रेष्ठ दीपक मल्होत्राहरू हामीले नाम सुनेकै हो. यस्ता पात्र यो सरकारको सहयोग बेगर, सरकारका प्रमुख जो हुन्छ उनीहरूको सहयोग बगर यो भ्रष्टाचार असम्भव कुरा हो. प्रहरीहरू बलिका बोका भने, म त भन्छु प्रहरीहरू, अहिले चाहिँ हाम्रो श्याम खत्रीकी को हुनुहुन्छ के अरे मुख्य हेरी पात्र, उहाँ बोल्नुपर्छ, उहाँलाई काम हराउने को हो. योभन्दा पहिला सुनान घोटाला काण्डमा पनि ओम विक्रम राणाहरू चाहिँ जेल परे, उहाँहरू बोल्नुपर्छ, उहाँलाई दिने नेतृत्व को हो, अराउने नेतृत्व को हो. त्यस कारण यो रहस्य रहस्यमय रहन्छ, यो कुरा अगाडि आउँदैन. तैपनि अहिलेको गृहमन्त्रीले केही पहल कदमी लिन खोज्नु भएको छ, यो चाहिँ नेपाली जनतालाई सजगता हो. नेपाली जनताले चाहिँ अलिकति बुझेका छन्, गृहमन्त्रीज्यूलाई धन्यवादको पात्र बनाउनुपर्छ र उहाँले हाम्रो एजेन्डा पनि लिएर जानु भएको छ है. एनजिओ एनजिओलाई खारेज गर्ने कुरा अगाडि बढाउनु भएको छ. शिक्षक र निजामती कर्मचारी जो हाम्रो चाहिँ एजेन्डा थियो योभन्दा पहिलाको हाम्रो पार्टी नेपालको, उहाँहरूको राजनीतिक सङ्गठन बन्दैन भन्ने कुरा थियो, त्यो कुरा नि उहाँहरूले चाहिँ सुन्नुभएको छ. होइन ब्रह्माण्डजी, यस्तो छ नि, यहाँले अलिक आज ओल्ड कपलाई अलिकति थोरै एउटा शब्दले छोएर कुरा गरौँ. जुन हाम्रो गृहमन्त्री थापाले, बादलले जुन गोल हान्ने प्रयासमा हुनुहुन्छ, तर यातायात मन्त्री महासेठले चाहिँ अवरोध खडा गर्नु भएको छ अरे, हो वास्तवमा के हो, के देख्नु? अनि यो उहाँहरूको पार्टी नै अपराधीकरणबाट जन्मेको भनिहाले. यहाँ हाम्रो गृहमन्त्री रामबहादुर थापा मात्रै एकजना पात्रले गर्न सक्छ भने हुँदैन, नीति चाहियो पहिला. त्यस कारण यो सरकारको नीति नभइसकेपछि गृहमन्त्रीले चाहँदा चाहँदै पनि सक्नुहुन्न. महासेठले किन अवरोध गर्दै हुनुहुन्छ उहाँ मन्त्रीले? यो उहाँहरूको चरित्र, त्यही त मैले भने नीति बेगरका नेतृत्वहरू विकास भएर आए, नेपाली जनताले त्यस्तालाई जिताए जानी अनजानी, त्यसको परिणाम हामीले भोग्यौँ. त्यसकारण यहाँ भ्रष्टाचारहरू अन्त्य गर्नको लागि रामबहादुर थापा बादल अगाडि गोल हान्न चाहँदै हुनुहुन्छ, अब रघुवीर महासेठहरू खुट्टा तान्दै चाहनुहुन्छ. त्यसकारण यी पुराना नेतृत्वहरूलाई अब नहटाएसम्म
अबको निकास छैन। जस्तै ब्रह्माण्डजी कुनै पनि ठाउँमा भ्रष्टाचारलाई कारबाही भएको र जुन अहिले पछिल्लो समय भ्रष्टाचार आयोग दुरुपयोग अथवा अख्तियार दुरुपयोग आयोगको काम कारबाहीलाई कसरी अनुमान अथवा अड्कल गर्नु भएको छ के त्यो यो दूतको साक्षी बिरालो हामीले त भन्यौँ अख्तियारमा खुला प्रतिस्पर्धाबाट अख्तियार प्रमुख नियुक्त गर्ने भयो भने सम्भव छ। महालेखा परीक्षक नियन्त्रण कार्यालयको प्रमुख खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ होइन भने सरकारले नै नियुक्त गर्ने चाहिँ अख्तियार प्रमुख भएको हुनाले अख्तियारको प्रमुख जति भ्रष्टाचार गरौँ यो सरकारको स्वीकृतिमा उनीहरूले सरकारले चाहे पनि मुद्दा अगाडि बढ्छ अख्तियारले अगाडि बढाउँछ सरकारले चाहे पनि महालेखा परीक्षा नियन्त्रण कार्यालय पनि मुद्दा अगाडि बढाउँछ होइन भने अगाडि बढाउँदैन यो अख्तियारले के पनि गर्नेवाला छैन किन यो सरकार आफै अपराधीकरणको सरकार हो यो सरकार सही सरकार बनेन नेपाली जनताले गल्ती भएको महसुस अहिले गरेको छन् त्यस कारण ब्रह्माण्डजी जस्तै मैले सोध्न बाँकी र यहाँले भन्नु पर्यो छुटेकै केही कुराहरू छ भने अन्त्यमा टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई केही भन्दैन मुख्य गरी यो टिभी टुडे हेरेर बस्नुभएका दर्शकहरू यहाँहरूले के बुझिदिनु पर्यो भने नेपाल राष्ट्र नेतृत्वको कारण सङ्कटमा छ अब इमान्दार पात्रहरू म इमान्दार छु म आफू चुपो लगाएर बसेर खान्छु मेरो काम गर्छु मात्रै भनेर पुग्दैन तपाईँहरू जस्ता इमान्दार पात्रहरू राजनीतिमा आइदिनु भएन भने यी गलत नेतृत्वहरू जसरी हामी भएर तपाईँ हामीलाई जो सही मान्छे जो निकास चाहने मान्छेलाई उनीहरूले लगाम लाउँछन् त्यस्तो भइरहन्छ इमान्दार मान्छे सत्तामा नआउनुको अर्थ हो बेमान मान्छेहरू सत्तामा पुगिरहन्छन् यो तोड्नको लागि इमान्दार तपाईँहरू राजनीतिमा आइदिनुहोस् खराब नेतृत्वलाई परास्त गरौँ यो नै मेरो यहाँहरूलाई आग्रह हो धन्यवाद हस् नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड उहाँसँगको 30 मिनटको टक सो बिट मार्ने अनुमति चाहन्छु नमस्कार।